सम्पूर्ण प्रभुका प्रिय अनि पवित्र जनमा ग्रेस टु अल च्यानल मार्फत म लोक गुरुङको हार्दिक जय मसीह। हामी केही दिनदेखि यूहन्नाको सुसमाचारलाई श्रृङ्खलाबद्ध तरिकाले अध्ययन गरिरहेका छौँ र यसै सिलसिलामा आज हामीहरू यूहन्नाको 3 अध्याय अध्ययन गर्नेछौँ र हामी पद गर्दै यस अध्यायलाई हामी अध्ययन गर्नेछौँ। आज हामी यूहन्नाको 3 अध्याय त्यसको 1 पददेखि लिएर 21 पदसम्म अध्ययन गर्न गइरहेका छौँ। म आशा गर्छु कि यो हाम्रो अध्ययनको जुन यात्रा छ, यूहन्नाको सुसमाचारको अध्ययनको जुन यात्रा छ, यो हामी सबैको निम्ति आशिषमय साबित भइरहेको छ। र आउनुहोस् अब हामीहरू अध्ययनमा जानुभन्दा अगाडि एउटा छोटो प्रार्थना गर्नेछौँ र यो अध्ययनको समयलाई प्रभुको हातमा अर्पण गर्नेछौँ। प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। अब हामीलाई तपाईँ प्रभुले हाम्रो अध्ययनमा अगुवाई गर्नुहोस्, हामीलाई माथिबाटको अन्तर्दृष्टि दिनुहोस् प्रभु, र स्वर्ग बुद्धि स्वर्ग ज्ञानले हामीलाई भरिदिनुहोस्। पवित्र आत्मा तपाईँ प्रभुले हामीलाई सिकाउनुहोस्। हामी सिक्न चाहन्छौँ, तपाईँको वचनमा लुकेका गहिरा गहिरा रहस्यका कुराहरूलाई हामी जान्न चाहन्छौँ, ताकि हामी तपाईँ प्रभुमा हामी अझै गहिरिन सकौँ, तपाईँलाई अझै हामी गहिराइमा तपाईँलाई चिन्न सकौँ। र प्रभु, हामी यही प्रार्थना गर्दछौँ कि तपाईँ प्रभुले अहिलेको यस सबै अध्ययनमा आशीर्वाद हामीलाई दिनुहोस्। सबै बिन्ती प्रार्थना माग्दछौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा, आमेन। यूहन्नाको सुसमाचार 3 अध्याय त्यसको 1 पद। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका सदस्य थिए। यहाँ हामीले एउटा शब्द हामीले देख्दछौँ। यहाँ फरिसी भन्ने एउटा शब्द हामी देख्दछौँ। फरिसीहरू को थिए? बाइबलमा हामीलाई फरिसीहरू को थिए भनेर चाहिँ बताइएको छ। हामी छोटो अध्ययन हामी फरिसीहरूको बारेमा हामी यसघडी गर्नेछौँ। येशू ख्रीष्ट साथै पहिलो शताब्दीको मण्डली कालमा यहुदी धर्मको 2 प्रमुख दलहरूमध्ये प्रभावशाली एउटा दललाई फरिसी भनिन्थ्यो। फरिसी एउटा हिब्रू शब्द हो जसको अर्थ अलग गरिएको भन्ने हुन्छ। फरिसीहरूले यहुदीहरूको जीवनका सबै क्षेत्रहरूमा व्यवस्था पालन गर्नुपर्छ भनी जोड दिन्थे। बाहिरी जीवनमा आफूलाई जतिसुकै धर्मी देखाए तापनि भित्री जीवनमा भने तिनीहरूको हृदय कपटले भरिएको थियो। प्रभु येशूले तिनीहरूको यस कमजोरीलाई देखाउनु हुँदा फरिसीहरूले उहाँको विरोध गरे र अन्तमा उहाँलाई क्रुसमा टागे। निकोदेमस पनि यही फरिसी दलका एक सदस्य थिए र पुरानो नियमको व्यवस्था सिकाउने इजरायलको एकजना प्रख्यात शिक्षक थिए। तिनी यरुशलेमको एक धनाढ्य व्यक्ति पनि थिए र पद 1 अनुसार यहुदी महासभा, जसलाई चाहिँ सेनहेड्रिन पनि भनिन्छ, त्यसको एकजना प्रभावशाली सदस्य थिए। यहुदी महासभा यहुदीहरूको सर्वोच्च अदालत जस्तै हो, जसमा 71 जना सदस्यहरू हुने गर्थे र जति पनि मुद्दाहरू, जति पनि केसेसहरू चाहिँ तल्लो अदालतले अथवा तल्लो न्यायालयले यो सेनहेड्रिन कहाँ पठाउँदथ्यो अनि ती सबै मुद्दाहरूलाई चाहिँ सेनहेड्रिनले सुन्ने गर्दथ्यो र ती सबै मामलाहरूलाई चाहिँ त्यसले सुल्टा र ती सबै मामलाहरूलाई चाहिँ त्यसले मिलाउने अथवा त्यसको फैसला दिने काम गर्दथ्यो। हामी अर्को पद पढ्नेछौँ, पद 2। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैनन्। निकोदेमस रातिको समय पारेर येशू ख्रीष्ट प्रभुलाई भेट्नको लागि उहाँ कहाँ आउँदछन्। अब राति आउनको कारण बाइबलले हामीलाई बताएको छैन, तरै पनि हुन सक्दछ यी निम्न कारणहरूले गर्दा निकोदेमसले येशू ख्रीष्टलाई रातिको समय पारेर भेट्नको लागि आए। पहिलो कारण हुन सक्छ निकोदेमस फरिसीहरूको डरले चाहिँ राति
येशू प्रभुलाई भेट्न आएका थिए। दोस्रो कारण हुन सक्दछ बेलुकीको समय प्रभु येशू अनि निकोदेमस दुवै फुर्सदमा हुने भएकोले निकोदेमस येशू ख्रीष्ट प्रभुलाई भेट्नका लागि चाहिँ रातिको समय पारेर आएको हुन सक्दछन्। तेस्रो कारणमा तिनी येशू प्रभुसित एकान्तमा लामो कुराकानी गर्न चाहेकाले पनि निकोदेमस येशू ख्रीष्ट प्रभुलाई भेट्न रातिको समय पारेर आएको हुन सक्दछ। त्यस्तै चौथो कारण र अन्तिम कारणमा येशूका शिक्षा र उहाँले गर्नुहुने चिन्हहरूद्वारा निकोदेमस निकै प्रभावित भएको कारण ती सबै कुराहरूबारे उहाँसँग एकान्तमा जान्न वा येशू ख्रीष्ट प्रभुसँग सिक्न निकोदेमस आएका हुन सक्छन्। प्रभु येशू परमेश्वरबाट आउनुभएको शिक्षक हुनुभएको साथै उहाँले गर्नुभएका सम्पूर्ण चिन्हहरू उहाँले परमेश्वरको शक्तिमा गर्नुभएको हो भन्ने निकोदेमस लगायत अन्य फरिसीहरूले स्वीकार गरेको यहाँ देखिन्छ। निकोदेमसले येशूलाई रब्बी भनेर सम्बोधन गरेका छन् अनि जुन उपाधि यहुदी व्यवस्था शास्त्रमा आधिकारिक तालिम पाएका पोख्त शिक्षकहरूलाई मात्र दिइन्थ्यो। निकोदेमस जस्तो प्रख्यात एकजना इजरायलको शिक्षकले येशूलाई परमेश्वरबाट आउनुभएको शिक्षक भनी स्वीकार गर्नु आफैमा ठुलो कुरो थियो। अर्कोतर्फ निकोदेमस लगायत अन्य फरिसीहरूले येशू अनि उहाँले दिनुहुने शिक्षालाई किन ग्रहण गरेनन् त? धेरै यहुदीहरूले फरिसीहरूका शिक्षालाई त्यागेर येशूको शिक्षा र उहाँले प्रचार गर्नुभएको सुसमाचारलाई अपनाइरहेका थिए र येशूले घोषणा गर्नुभएको नयाँ धार्मिक युगमा तिनीहरू प्रवेश गरिरहेका थिए। परमेश्वरको अधिकार र शक्तिमा येशूले उत्तम शिक्षा मात्र दिनुहुँदैन थियो, उहाँले चिन्ह, आश्चर्यकर्म र अन्य शक्तिशाली कार्यहरू गरेर मानिसहरूलाई उहाँ मसीहा हुनुभएको प्रमाण देखाउनु भएको थियो। अब हामीहरू तेस्रो पदलाई पनि हामी पढ्नेछौँ। यहाँ लेखिएको छ, येशूले तिनलाई जवाफ दिनुभयो अथवा येशू ख्रीष्ट प्रभुले निकोदेमसलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। येशू ख्रीष्ट प्रभुले निकोदेमसलाई उहाँको अभिप्रायलाई पढिसक्नु भएको थियो। निकोदेमस कुन चाहिँ प्रश्नहरू लिएर आएका थिए, निकोदेमसको मनमा कुन कुन कुराहरूको कौतूहलताहरू थियो, यी सबै कुराहरू चाहिँ येशू ख्रीष्ट प्रभुले उहाँले चाहिँ जानिसक्नु भएको थियो र उहाँले अरू कुनै पनि कुराहरूमा होइन व्यर्थका कुराहरूमा नअल्झिनु भएर उहाँ सिधै पोइन्टमा आउनुभयो र निकोदेमसलाई चाहिएको कुरा अथवा निकोदेमसलाई आवश्यक पर्ने कुराहरू चाहिँ येशू ख्रीष्ट प्रभुले सिधै बताइदिनु भयो। सर्वप्रथम येशूले यो वचन आफैलाई परमेश्वर अघि धर्मी र ज्ञानी ठान्ने एकजना व्यक्तिलाई भन्नुभएको हो अथवा निकोदेमसलाई भन्नुभएको। निकोदेमसले चाहिँ आफूलाई एकदमै ज्ञानी, आफूलाई एकदमै धर्मी ठान्दथे। येशूले निकोदेमसलाई नयाँ गरी जन्मनुपर्छ भन्दा तिनी छक्क परेका थिए, किनकि नयाँ जन्म र पानीको बप्तिस्मा सम्बन्धी शिक्षा यहुदीहरूको लागि बिल्कुलै नौलो र अनौठो थियो र यसबारे पुरानो नियममा कतै पनि स्पष्ट गरेर सिकाइएको छैन। यो एउटा बिल्कुलै नयाँ कन्सेप्ट थियो, बिल्कुल एउटा नयाँ परिकल्पना थियो। अनि येशू ख्रीष्ट प्रभुले जब निकोदेमसलाई नयाँ गरिकन जन्मनुपर्छ भनिकन उहाँले भन्नुभयो, निकोदेमस एकदमै आश्चर्यचकित हुनुभयो, किनभने पुरानो नियममा नयाँ गरिकन जन्मपर्ने, किनकि पुरानो नियममा नयाँ गरिकन जन्मनुपर्ने आवश्यकतालाई अथवा त्यसको महत्त्वलाई चाहिँ कतै पनि दर्शाइएको छैन, यसबारे कतै पनि लेखिएको छैन। यी वचनहरू एकजना अन्य जातिलाई यहुदी मतमा डोर्याउँदा मात्र प्रयोग गरिन्थ्यो। यहुदी धर्मगुरुहरूले भन्थे, यहुदी धर्म अपनाउने अन्य जाति एकजना नवजात शिशु जस्तै हुन्छ अथवा भर्खरै जन्मेको सानो बालक जस्तै हुन्छ भने यहुदी धर्मगुरुहरू अथवा रब्बीले भन्ने गर्दथे। हामी मत्तीको सुसमाचार 18 अध्यायको 3 पदले के भन्छ हामी अलिकति विचार गर्नेछौँ।
मत्तीको 18 अध्याय त्यसको 3 पदले भन्दछ, कुनै व्यक्ति बदलिएर सानो बालक जस्तो भएन भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैन। कुनै पनि व्यक्तिलाई चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि चाहिँ ऊ चाहिँ एकजना सानो बालक जस्तो हुनुपर्छ, अथवा उसको जुन सोच्ने तरिका हुनुपर्दछ अथवा उसको विचार गर्ने तरिकाहरू चाहिँ एकजना सानो बालकको जस्तो हुनुपर्दछ। सानो बालकको स्वभाव कस्तो हुन्छ भन्दाखेरि उनीहरू एकदमै निर्बोध हुन्छन्। उनीहरूले प्रश्नहरू गर्दैनन्। उनीहरूलाई जे कुरा बताइन्छ उनीहरूले साधारण विश्वास त्यसलाई चाहिँ ग्रहण गर्दछन्। उनीहरूले कुनै त्यस्तो खालको बाङ्गोटिङको कुराहरू जान्दैनन्, बाङ्गोटिङको कुराहरू उनीहरूले बुझ्दैनन्। अनि यस्तै खालको स्वभावलाई चाहिँ मत्तीको यस खण्डले चाहिँ बताइराखेको छ। येशूले घोषणा गर्नुभएको परमेश्वरको राज्य देख्न र त्यसभित्र प्रवेश गर्न यहुदी र अन्य जाति दुवैलाई आत्मा र पानीको बप्तिस्माद्वारा नयाँ गरी जन्मनु अनिवार्य छ भने येशूले स्पष्ट पार्नुभयो। तर फरिसी निकोदेमसले यसलाई बुझ्नै सकेनन्। अब हामीहरू चौथो पदमा हामी जानेछौँ, यसलाई हामी वाचन गर्नेछौँ। निकोदेमसले उहाँलाई भने, अथवा निकोदेमसले येशूलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? हेर्नुहोस् कस्तो खालको यहाँ प्रश्न छ। यहाँ अब निकोदेमसले येशू ख्रीष्ट प्रभुको माथिको भनाइलाई उहाँले अलिकति हल्का रूपमा लिएर यो भन्नुभएको हो या कुन चाहिँ तरिकाले उहाँले यो प्रश्न गर्नुभएको, तर जुन प्रश्न गर्ने उहाँको तरिका छ यो एकदमै आश्चर्यजनक छ, आश्चर्यचकित गराउने छ। किनभने उनले चाहिँ येशू ख्रीष्ट प्रभुले भन्नुभएको नयाँ जन्मलाई चाहिँ उहाँले अक्षरस्य लिइरहेका छन्, अथवा लिटरल्ली लिइरहेका छन्। उनले नयाँ जन्मको बारेमा बुझ्न सकिरहेका छैनन्। मानिसहरूले आफूलाई धर्मी देखाउने जति नै कोसिस गरे तापनि वास्तवमा तिनीहरू आत्मिक बन्न सक्दैनन्। निकोदेमसलाई देखेर फरिसी र इजरायलीहरू भित्री रूपमा कस्ता थिए भने हामीले अनुमान लगाउन सक्छौँ, सजिलै अनुमान लगाउन सक्छौँ। येशूलाई नचिनेका र नयाँ जन्म नपाएका सबै मानिसहरूको आत्मिक समाज पनि निकोदेमस झैँ अन्धो र बोधो हुन्छ। परमेश्वरको आत्मिक कुरालाई तिनीहरूले न त ग्रहण गर्न सक्छन् न बुझ्न नै सक्छन्। हामी अब अर्को पदमा जानेछौँ, पद 5 मा। येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। पहिलो पत्रुस 1 अध्यायको 3 लाई अहिले हामी हेर्नेछौँ। परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। यहाँ के भनेको छ भन्दाखेरि एउटा नयाँ जीवित आशाको निम्ति हामी नयाँ गरिकन जन्मेका छौँ। एउटा जीवित आशाको निम्ति हामी नयाँ गरिकन जन्मेका छौँ। परमेश्वरले हामीलाई जुन आशा हामीलाई दिनुभएको छ त्यो एकदमै महिमित आशा हो र यो आशाले हामीलाई निराश गराउँदैन। किनभने परमेश्वर आफ्नो प्रतिज्ञामा पक्का हुनुहुन्छ। येशू ख्रीष्ट प्रभु जसरी उहाँ पुनरुत्थान हुनुभयो अनि उहाँले चाहिँ मृत्युमाथि विजय हासिल गर्नुभयो र उहाँ अहिले पिताको घरमा हुनुहुन्छ, पितासँग हुनुहुन्छ र उहाँ एक दिन हामीलाई लिनको लागि आउँदै हुनुहुन्छ। यो एकदमै निश्चित छ यो, किनभने प्रभु येशू ख्रीष्ट आफ्नो वचनमा एकदमै सत्य हुनुहुन्छ, एकदमै उहाँ पक्का हुनुहुन्छ र उहाँले जुन हामीलाई आशा दिनुभएको छ त्यो आशा चाहिँ जीवित आशा हो। एउटा जीवित आशाको निम्ति हामी नयाँ गरिकन जन्मेका छौँ। हामी पहिला पुराना थियौँ, हामी पहिला शरीरमा थियौँ, तर अहिले हामीलाई
पवित्र आत्माद्वारा प्रभु येशू ख्रिस्टले नयाँ जन्म दिनुभएको छ र हामी परमेश्वरको सन्तान भएका छौँ। हामी आत्मिकी सन्तान भएका छौँ। हामी त्यस्तै अर्को एउटा पदलाई पढ्नेछौँ, पहिलो पत्रुस 1 अध्यायको 23 पदलाई। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। हामीहरू शारीरिक हिसाबले हाम्रो जन्म भएको छैन, तर परमेश्वरले हामीलाई एउटा अविनाशी वीर्यद्वारा हामीलाई अविनाशी हुनका निम्ति नयाँ गरिकन हामीलाई जन्म दिनुभएको छ। अर्थात् हामी फेरि मरेर नाश हुनको लागि परमेश्वरले हामीलाई जन्म दिनुभएको होइन। हामी शरीरमा एकपल्ट जन्मन्छौँ, तर शरीरमा जन्मेपछि हामी स्वाभाविक रूपमा एक दिन हामी मर्नुपर्ने हुन्छ। तर परमेश्वरले हामीलाई शारीरिक मृत्यु मर्ने हिसाबले हामीलाई यो नयाँ जन्म दिनुभएको छैन। हामीलाई परमेश्वरले चाहिँ अनन्त जीवन दिनको लागि यो नयाँ जीवन हामीलाई दिनुभएको छ। यो नयाँ जन्म हामीलाई दिनुभएको छ, जुन जन्म चाहिँ माथिबाटको जन्म हो, जुन जन्म चाहिँ आत्मिकी जन्म हो। त्यस्तै अर्को एउटा सुन्दर पदलाई पनि हामी हेर्नेछौँ, याकुब 1 अध्यायको 16 पदमा। मेरा प्यारा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। उहाँको आफ्नै इच्छाले परमेश्वरको वचनद्वारा हामीलाई जन्म दिनुभएको छ। परमेश्वरको वचन हामीले सुन्यौँ। परमेश्वरको वचन सुनेपछि परमेश्वरले हामीलाई विश्वासको वरदान दिनुभयो, विश्वासको दान दिनुभयो, जुन चाहिँ हामीलाई परमेश्वरले अनुग्रहद्वारा चाहिँ दिनुभएको छ। र त्यो अनुग्रहद्वारा हामीले पाएको विश्वासद्वारा हामीले येशू ख्रिस्ट प्रभुमा उहाँको वचनद्वारा नयाँ जन्म हामीले पाएका छौँ। हेर्नुहोस्, जुन कुरो माथिबाट आउँदछ त्यसमा अनन्त मूल्य हुँदछ। येशू ख्रिस्ट प्रभु जसरी उहाँ चाहिँ सिद्ध वरदान हुनुहुन्छ यो पद अनुसार, किनभने माथिबाट आउनुभएको हो, त्यस्तै गरिकन जुन जन्म हामीले माथिबाट परमेश्वरको वचनद्वारा पाएका छौँ त्यो जन्म पनि अनन्त छ। यसमा अनन्त मूल्य छ, किनभने माथिबाट आउने सबै कुराहरूको अनन्त मूल्य हुँदछ। पृथ्वीबाट उत्पन्न भएका सबै कुराको एक दिन अन्त हुन्छ, तर माथिबाट जन्मेका सबै थोकहरूको अनन्त मूल्य हुँदछ, अनन्त आयु हुँदछ। र परमेश्वरले हामीलाई अनन्त जीवन हामीलाई दिनुभएको छ। अनन्त यो जन्मद्वारा, स्वर्गीय जन्मद्वारा हामीलाई अनन्त जीवन हामीलाई दिनुभएको छ। त्यस्तै तीतस 3:4 पनि भनेको छ, तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। पवित्र आत्माद्वारा भएको नयाँ जन्मबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। पवित्र आत्माको काम चाहिँ हामीलाई नयाँ जन्म दिने हो। परमेश्वरले जब आफ्नो वचन बोल्नु हुँदछ त्यहाँ सृष्टिका कामहरू हुँदछन्। जसरी उत्पत्तिको पुस्तकमा हामी पढ्दछौँ, जब परमेश्वर बोल्नुभयो त्यहाँ सृष्टिका कामहरू भए। अनि जब परमेश्वर हाम्रो हृदयमा बोल्नु हुँदछ, आफ्नो वचनद्वारा बोल्नुहुन्छ, अनि परमेश्वरले हाम्रो जीवनमा पनि एउटा नयाँ काम गर्नुहुँदछ। पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभएको छ। त्यस्तै पहिलो कोरिन्थी 5:17 लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिसकेको छ, बिति गएको छ, हेर नयाँ आएको छ। बडो सुन्दर पद अघि, किनभने यहाँ लेखिएको छ यदि कुनै पनि व्यक्ति, कुनै पनि मनुष्य येशू ख्रिस्टमा उसले चाहिँ नयाँ जन्म पाएको छ भने ऊ चाहिँ एउटा नयाँ सृष्टि हुँदछ। ऊ पहिलेकै जस्तो व्यक्ति हुँदैन, ऊ त एउटा नयाँ व्यक्ति भएको छ। उसका सबै स्वभावहरूमा परिवर्तन आएको छ। सामान्य परिवर्तन होइन, तर एउटा आमूल परिवर्तन आएको छ। एउटा ड्रास्टिक
ट्रान्सफर्मेसन आएको छ उसको जीवनमा, एउटा अमूल्य परिवर्तन उसको जीवनमा आएको छ। ऊ पहिलेको जस्तै व्यक्ति हुँदैन, ऊ चाहिँ बिल्कुलै नयाँ व्यक्ति हुँदछ, ऊ नयाँ सृष्टि हुँदछ र उसको जति पनि पुराना स्वभावहरू, आनी बानी, बोलीचाली, लवाई खवाईहरू, उठाइ बसाइहरू, जति पनि उसको पुरानो जीवनशैली थियो, ती सबै कुराहरू चाहिँ ऊबाट चाहिँ हटेर जाँदछ र उसले चाहिँ नयाँ जीवनशैलीलाई चाहिँ उसले धारण गर्दछ। यो उसको आफ्नै कोसिसद्वारा हुने कुरा होइन, तर यो परमेश्वरले हाम्रो जीवनमा एउटा अद्भुत कार्य जुन गर्नुहुन्छ त्यसबाट आउने यो परिणाम हो। परमेश्वर स्वयंले हाम्रो जीवनमा चाहिँ उहाँले भित्रदेखि नै काम गर्न सुरु गर्नुहुन्छ, भित्रदेखि नै हामीलाई बदल्ने काम गर्नुहुन्छ, हामीलाई उहाँको पुत्र येशू ख्रीष्टको रूपमा ढाल्ने काम गर्नुहुन्छ, उहाँको स्वभावमा हामीलाई ढाल्ने काम उहाँले यसरी गर्नुहुँदछ। नयाँ जन्म प्राप्त गर्न दुई कुराहरू आवश्यक छन् भनी येशूले बताउनु भयो। पानीको बप्तिस्मा एक र दोस्रो चाहिँ पवित्र आत्मा। पानी शुद्धिकरणको चिन्ह हो। येशूले जब हाम्रो जीवनलाई पूर्ण नियन्त्रण गर्नुहुन्छ, हामी उहाँलाई सारा हृदयले प्रेम गर्न सुरु गर्छौँ। उहाँले हाम्रा विगतका सबै पापहरू क्षमा गर्नुहुन्छ अनि तिनी सबैलाई धोई पखालिदिनुहुन्छ। पवित्र आत्मा शक्ति हुनुहुन्छ। पाप विरुद्धको हाम्रो लडन्तमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ र विजयी जीवन जिउन हामीलाई शक्ति दिनुहुन्छ। यसरी पानीले हाम्रो जीवनमा ख्रीष्टले गर्नुहुने शुद्धिकरणको कामले देखाउँदछ भने पवित्र आत्माले विजयी जीवन जिउन हामीलाई दिनुहुने शक्ति सामर्थ्यलाई बताउँदछ। पुरानो नियममा कुनै पनि गैर यहुदीहरूले चाहिँ यहुदी धर्म अपनाउँदा उनीहरूलाई पानीको बप्तिस्मा दिन्थ्यो अथवा पानीद्वारा उनीहरूलाई स्नान गराइन्थ्यो र त्यसलाई चाहिँ शुद्धिकरणको प्रक्रिया भनिन्थ्यो, किनभने यहुदीहरूले अन्य जातिलाई चाहिँ अशुद्ध मान्दथे र उनीहरूलाई यहुदी धर्ममा अपनाउनको निम्ति अथवा यहुदी धर्ममा अपनाउँदाखेरि चाहिँ उनीहरूलाई पहिला पानीले शुद्ध गरिन्थ्यो, पानीले नुहाइन्थ्यो र उनीहरूलाई चाहिँ शुद्ध गरिन्थ्यो। अनि येशू ख्रीष्ट प्रभुले भन्नुभयो कि यदि कोही परमेश्वरको राज्यमा प्रवेश गर्न चाहन्छ भने ऊ चाहिँ पानीले बप्तिस्मा पाएको हुनुपर्दछ, उसले चाहिँ पानीले बप्तिस्मा पाएको हुनुपर्दछ। र साथै उहाँले यो पनि भन्नुभयो कि पवित्र आत्माद्वारा पनि उसको बप्तिस्मा भएको हुनुपर्दछ। अब पवित्र आत्माले के गर्नु हुँदो रहेछ भन्ने कुरा हामीले भर्खरै हेऱ्यौँ। शारीरिक जन्म र पवित्र आत्माबाट हुने जन्म दुई भिन्न भिन्नै कुराहरू हुन्। शरीरबाट जन्मेको व्यक्ति शारीरिक र मरणशील हुन्छ। त्यो एक दिन जन्मन्छ र एक दिन ऊ मर्दछ, किनभने उसको निश्चित आयु हुँदछ, एउटा निश्चित आयु लिएर आएको हुँदछ उसकै, किनभने ऊ चाहिँ एउटा मरणशील प्राणी हो। तर पवित्र आत्माद्वारा जन्मेको व्यक्ति आत्मिक, स्वर्गीय र अनन्त हुन्छ। यस्तै अब हामी पवित्र आत्माको सार्वभौम इच्छाको बारेमा केही कुराहरू गरौँ। परमेश्वरले हरेक व्यक्तिको जीवनमा उहाँको सार्वभौम इच्छा अनुसार कार्य गर्नुहुन्छ। उहाँले सपनाद्वारा, वचनको प्रचारद्वारा, प्रचारकहरूको प्रचारद्वारा, आश्चर्यकर्म र चिन्हहरूद्वारा, सुसमाचार्य गीत भजनहरूद्वारा, सृष्टि गरिएका थोकहरूद्वारा, दया प्रेमका काम इत्यादिहरूद्वारा उहाँले काम गर्नुहुन्छ। हावा जसरी स्वतन्त्र रीतिले जता मन लागे त्यतै बहन्छ, त्यसरी नै परमेश्वरले पनि जसलाई चाहनुहुन्छ त्यसलाई चुन्नुहुन्छ, अनुग्रहद्वारा नयाँ जीवन दिनुहुन्छ, आफ्नो स्वर्ग सन्तान बनाउनुहुन्छ। यद्यपि सबैले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने चाहना उहाँले गर्नुहुन्छ। परमेश्वरले कोही पनि नष्ट भएको चाहनुहुन्न, सबै उहाँका सृष्टिहरूले चाहिँ उद्धार पाउन् भन्ने उहाँ चाहनुहुन्छ। तर पनि परमेश्वरको सार्वभौम इच्छा अनुसार, उहाँको सार्वभौम व्यवस्था अनुसार उहाँलाई थाहा छ कि कसले उहाँलाई विश्वास गर्नेछ, कसले उहाँलाई विश्वास गर्ने छैनन्। तर पनि परमेश्वर उहाँ ज्ञानी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ र उहाँले आफ्नो सार्वभौम इच्छामा उहाँले जसलाई उहाँले चाहनुभयो त्यसलाई उहाँले नयाँ जन्म दिनुहुन्छ, आफ्ना स्वर्ग सन्तान उहाँले बनाउनुहुन्छ।
अब हामीहरू 9औं पदलाई पढ्नेछौँ। 9औं पदमा लेखिएको छ, निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्दछ? हेर्नुहोस्, उनले प्रश्न गरिरहेका छन्, यो कसरी हुन सक्दछ? यो कसरी हुन सक्दछ? यो एउटा अविश्वासबाट उत्पन्न भएको प्रश्न हो, विश्वासबाट उत्पन्न भएको प्रश्न होइन यो, अर्थात् एउटा नकारात्मक प्रश्न हो। प्रभु येशूमा विश्वास गरेको कारण निकोदेमसले यो प्रश्न गरेका हैनन्। उनले त येशू ख्रीष्ट प्रभु लाई चाहिँ बुझ्न आएका छन्। येशू ख्रीष्ट प्रभु को हुनुहुन्छ? किनभने उहाँले यत्र धेरै चिन्हहरूको कामहरू गर्नुभएको छ, चिन्ह चमत्कारको कामहरू गर्नुभएको छ, अनि मानिसहरू उहाँको पछि लागिरहेका छन्। येशू ख्रीष्ट प्रभु को हो भनिकन येशू प्रभुलाई भेट्नको लागि र उहाँलाई बुझ्नको लागि मात्र आएका छन्। विश्वासले गर्दाखेरि येशू प्रभु कहाँ उनी आएका छन्। किनभने येशू ख्रीष्ट प्रभुले जब उहाँले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैनन्। यसबाट हामी के बुझ्दछौँ भन्दा निकोदेमसले येशू ख्रीष्ट प्रभुको शिक्षालाई चाहिँ ग्रहण गरेका छैनन्, येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेका छैनन्। तिनलाई नयाँ गरिकन जन्मन पर्ने आवश्यकता छ। बालक जन्मको विषयमा बाइबलका केही व्यक्तित्वहरूले परमेश्वरमा सन्देह गरे भने कसैले उहाँलाई विश्वास गरेका छन्। बाइबलका तिनै व्यक्तित्वहरूको बारेमा म छोटो परिचय यहाँ तपाईँलाई दिन गइराखेको छु। सबभन्दा पहिला अब्राहम र सारा। तपाईँलाई थाहा छ, अब्राहम र साराले परमेश्वरमाथि विश्वास गरे र परमेश्वरको आज्ञा पालन गरे र परमेश्वरले अब्राहम र सारालाई एउटा सन्तान दिने प्रतिज्ञा गर्नुभयो। तर जब परमप्रभुले अब्राहम र सारालाई सन्तान दिने प्रतिज्ञा गर्नुभयो, हामी साराको प्रतिक्रिया हेर्दाखेरि अथवा सुन्दाखेरि हामी अलिकति आश्चर्यचकित हुनेछौँ। हामी त्यो खण्डलाई अलिकति पढ्नेछौँ। अब हामीहरू उत्पत्ति 18 अध्यायको 10 पददेखि पढ्न गइराखेका छौँ। तब परमप्रभुले भन्नुभयो, आउँदो साल यही समयमा म निश्चय नै त कहाँ फर्किआउनेछु र हेर, तेरी पत्नी साराले एउटा छोरो जन्माएकी हुन्छे। साराले चाहिँ यो कुरो पालको ढोकाबाट उहाँको पछिल्तिर सुनिरहेकी थिइन्। अब्राहम र सारा वृद्ध थिए र तिनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको रजस्वला पनि बन्द भइसकेको थियो। यसकारण सारा मनमा नै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेको छु र मेरा पति पनि वृद्ध भइसक्नु भएको छ र के मलाई यो सुख हुन्छ र? तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, बुढी भएर पनि मैले छोराछोरी पाउने भनेर सारा किन हाँसी? परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएको समयमा म त कहाँ फर्किआउनेछु र साराको एकजना छोरा हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिनँ, किनभने तिनी डराइन्। तर उहाँले अथवा परमप्रभुले भन्नुभयो, त हाँसेकै होस्। यहाँ बडो रोचक एउटा घटना छ। जब परमप्रभुले सारालाई प्रतिज्ञा अथवा अब्राहम र सारालाई सन्तानको प्रतिज्ञा दिनुहुन्छ, अब्राहमले हुन सक्दछ परमेश्वरको प्रतिज्ञालाई उहाँले ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो। तर साराले चाहिँ आफ्नो शारीरिक अवस्थालाई हेर्दै यो प्रतिज्ञालाई स्वीकार गर्न सकिनन्। तिनले परमेश्वरको प्रतिज्ञालाई भन्दाखेरि पनि अथवा परमेश्वरको विश्वासयोग्य प्रतिज्ञालाई भन्दाखेरि पनि तिनको वास्तविक शारीरिक अवस्थालाई चाहिँ उहाँले तिनले हेरिन् र परमेश्वरको त्यस प्रतिज्ञालाई तिनले स्वीकार गर्न सकिनन्, विश्वास गर्न सकिनन्। र उनी बाइबलमा यहाँ भर्खरै लेखेको छ, उनी चाहिँ मनमै उनी चाहिँ हाँसिन्, अविश्वासको हाँसो हाँसिन्। हामी अर्को यस्तै खालको अघि झन्डै झन्डै मिल्दोजुल्दो खालको अर्को घटना पनि हामी अहिले हेर्न गइरहेका छौँ। यो चाहिँ जकरिया र एलिसिबाको सम्बन्धमा छ र यस घटनाको विवरण हामी लुकाको 1 अध्यायमा हामी पाउँदछौँ। लुका 1 अध्यायको 11 पददेखि म पढ्न गइराखेको छु। परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए।
तर दूतले तिनलाई भने नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भएँ र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। त्यति नै बेला स्वर्गदूतले तिनलाई भने, म गब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुङ्गो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछ। हामीले परमेश्वरको वचनमा विश्वास गरेको कारणले गर्दाखेरि हाम्रो आत्मिक जन्म भयो। तर यहाँ जकरियाले परमेश्वरको वचनलाई ग्रहण गर्न सकिरहेका छन्। तिनले आफ्नो शारीरिक अवस्थालाई हेर्दछन् तर परमेश्वरको वचनमा विश्वास गर्दैनन् र अविश्वास चाहिँ सबैभन्दा ठुलो पाप हो भनिकन बाइबलले हामीलाई बताउँदछ। र यही अविश्वासको कारण तिनी यूहन्नाको जन्मसम्म गुङ्गो अवस्थामा रहे र बोल्न सकेनन्। अब हामीहरू अर्को एउटा उदाहरण हेर्नेछौँ र यो उदाहरण चाहिँ मरियमको उदाहरण हो। र यो हामी लुकाको 1 अध्याय त्यसको 10 पदमा हामी पढ्न सक्दछौँ। हामी सबैको निम्ति यो खण्ड अहिले पढ्न गइराखेको छु। यहाँ लेखिएको छ, स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्ने छौ र एउटा छोरो जन्माउने छौ र तिमीले उहाँको नाउँ येशू राख्ने छौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनु हुनेछ र परम प्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। अब 34 पदमा मरियमको रिस्पोन्स, उहाँको प्रत्युत्तर हामी सुन्नेछौँ। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। यहाँ तपाईँले देख्नुहुन्छ मरियमले पनि यहाँ अलिकति अविश्वास व्यक्त गरेको जस्तो हामीलाई लाग्दछ। तर हामी अगाडि पढ्दै जाउँ र मरियमले यहाँ अविश्वास प्रकट गरेकी हुन् कि अथवा के हो त्यो हामी पछि गएर बुझ्नेछौँ। 35 पदमा स्वर्गदूतले तिनलाई जवाफतिर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मन हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनु हुनेछ। हेर, तिमीले नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएका थिइन् तिनी अहिले 6औं महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भने, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। मरियमले के भनिन्? मलाई तपाईँको वचन अनुसार होस्। मरियमले आफैलाई परमेश्वरको वचन र उहाँको प्रतिज्ञाप्रति समर्पण गरिन् अथवा विश्वास गरिन्। माथि हामीलाई यस्तो लाग्यो कि कतै उहाँले पनि साराले जस्तै अथवा साराले जस्तै र जकरियाले जस्तै कतै अविश्वास पो व्यक्त गरेकी हुन् कि। तर पछिबाट हामी 38 पद पढ्दाखेरि हामी स्पष्ट हुँदछौँ कि वास्तवमा मरियमले आफैलाई परमेश्वरको वचनप्रति र उहाँको प्रतिज्ञाप्रति पूर्ण रूपले समर्पण गरिन्। परमेश्वरप्रति चाहिँ आफैलाई उहाँले समर्पित गरिन् र परमेश्वरले तिनको जीवनमा अद्भुत कार्य गर्नुभयो। अब हामीहरू 10 पददेखि अगाडि पढ्न गइराखेका छौँ। येशूले तिनलाई जवाफ दिनुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यो भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीहरूलाई पृथ्वीका कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गका कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। जसरी मोसाले उजार स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनु पर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। निकोदेमस इजरायलका प्रख्यात धर्मगुरु भए तापनि यो आत्मिकी सत्यतालाई बुझ्न तिनी नराम्रोसित असफल भए।
तिनको यही असमर्थताले यहुदीहरूको आत्मिक दुर्दशा कस्तो थियो भन्ने बारे हामीलाई स्पष्ट बताउँछ। निकोदेमस जस्तै अर्का एकजना साउल नाउँका फरिसी पनि थिए। येशू ख्रिस्टसित दमिश्कको बाटोमा एक दिन साउलको जम्काभेट हुन्छ र तिनी अद्भुत रीतिले येशूको दास बन्दछन्। येशूले साउललाई अन्य जातिहरूको बीचमा सुसमाचारको राजदूत बनाएर पठाउनुहुन्छ। फिलिपी 3:4 यसरी पाउलले लेख्दछन्, यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण छ, कुनै मानिसले शरीरमा भरोसा राख्ने कारण छ ठान्छ भने मेरो त झन् बढी कारण छ। 8औं दिनमा मेरो खतना भएको, म इजरायल जातिको बेन्यामिन कुलको हुँ, हिब्रूको पनि हिब्रू, व्यवस्थाको विषयमा हो भने म एक फरिसी, जोसको विषयमा हो भने मण्डलीलाई सताउने, धार्मिकताको विषयमा हो भने व्यवस्थामा भएको धार्मिकता बमोजिम निष्खोट ठहरिएको। 7 पदलाई हेरौँ, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रिस्टको खातिर हानि नै ठाने। यहाँ के भन्नु खोजेको भन्दाखेरि पाउल एकजना विद्वान मानिस थिए, धेरै पढे लेखेको। उनको गुरु गमलियल हुनुहुन्थ्यो र गमलियलको शरणमा रहेर उहाँले धेरै शिक्षाहरू आर्जन गर्नुभयो। एउटा प्रख्यात व्यक्ति हुनुहुन्थ्यो, व्यवस्थाको शिक्षक हुनुहुन्थ्यो, उहाँ फरिसी पनि हुनुहुन्थ्यो। तर पनि जब येशू ख्रिस्ट प्रभुसँग पाउलको जम्काभेट हुँदछ र येशू ख्रिस्ट प्रभुले उनको जीवनमा अद्भुत कार्य गर्नुहुँदछ र तिनी विश्वासी बन्दछन् र जब उनी विश्वासी बन्दछन्, पाउललाई एउटा कुरो के थाहा हुँदछ भन्दा कि तिनले जति पनि पहिले जुन कुरा आर्जन गरेका थिए, जति पनि कुरालाई चाहिँ तिनले आफ्नो सम्पत्ति भनिकन तिनले ठानेका थिए, येशू ख्रिस्ट प्रभुलाई विश्वास गरिसकेपछि तिनले के थाहा पाउँदछन् भन्दाखेरि ती सबै कुराहरू चाहिँ व्यर्थ रहेछ। किनभने ती सबै कुराहरू चाहिँ येशू ख्रिस्ट प्रभुलाई चिन्नदेखि पाउललाई चाहिँ रोकिरहेको रहेछ। प्रसङ्ग यहाँ के छ भन्दाखेरि जब निकोदेमस येशू ख्रिस्ट प्रभु कहाँ आउँदछन् र येशू ख्रिस्ट प्रभुले निकोदेमसलाई शिक्षाहरू दिनुहुँदछ, गहिरा गहिरा शिक्षाहरू दिनुहुँदछ, निकोदेमसलाई नयाँ गरिकन जन्मनुपर्ने आवश्यकताबारे बताउनु हुँदछ। तर ती सबै कुरालाई चाहिँ निकोदेमसले बुझ्न सक्दैनन्। तिनी इजरायल, सम्पूर्ण इजरायलका प्रख्यात शिक्षक हुनुहुन्थ्यो, प्रख्यात रब्बी हुनुहुन्थ्यो अनि उहाँ सनहेड्रिनका एउटा प्रमुख सदस्य पनि हुनुहुन्थ्यो। एकदमै पढे लेखेको व्यक्ति हुनुहुन्थ्यो, धनाढ्य व्यक्ति हुनुहुन्थ्यो। तर यी सबै कुराको बावजुद पनि निकोदेमसले येशू ख्रिस्ट प्रभुलाई विश्वास गर्न सक्दैनन्। र वास्तवमा भन्ने हो भने निकोदेमसले पाएका ती सबै शिक्षाहरूको कारणले गर्दाखेरि नै तिनी येशू ख्रिस्ट प्रभुलाई विश्वास गर्न असमर्थ हुँदछन्। ती सबै धन सम्पत्तिका कुराहरू भए, ती सबै विद्या ज्ञानका कुराहरू भए, निकोदेमसको निम्ति बाधकको कारण भइराखेको छ अथवा बाधक भइराखेको छ येशू ख्रिस्ट प्रभुलाई चिन्नदेखि। येशू प्रभुले भन्नुहुँदछ, हामी जे जान्दछौँ त्यो भन्दछौँ, अथवा येशू ख्रिस्ट प्रभुले जुन शिक्षाहरू निकोदेमसलाई दिइरहेको छ त्यो कस्ता शिक्षा हुन् भन्ने कुरा येशू ख्रिस्ट प्रभुलाई साथै बप्तिस्मा दिने यूहन्नालाई थाहा छ। यदि कसैले त्यो शिक्षालाई ग्रहण गर्दछ भने तिनी परमेश्वरको नयाँ धार्मिक युगमा प्रवेश गर्न सक्दछन्, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दछन्। र जब उहाँले त्यस शिक्षाको बारेमा चाहिँ मानिसहरूलाई गवाही दिए तर तिनीहरूलाई त्यो शिक्षा अपच्य भयो, तिनीहरूले त्यस शिक्षालाई चाहिँ ग्रहण गर्न सकेनन्। अनि वास्तवमा येशू ख्रिस्ट प्रभुले पृथ्वीकै कुरा गर्नुभयो, पृथ्वीकै उदाहरणहरू दिनुभयो, पृथ्वीकै उखानहरू भन्नुभयो, पृथ्वीकै चिन्हहरू उहाँले चाहिँ देखाउनु भयो ताकि ती मानिसहरूले ती चिन्हहरूको मद्दतले येशू ख्रिस्ट प्रभुले भन्न चाहनुभएको शिक्षालाई अथवा दिनु चाहनुभएको शिक्षालाई चाहिँ उनीहरूले बुझ्न सकुन्। तर पनि उनीहरूले चाहिँ येशू ख्रिस्ट प्रभुको शिक्षालाई बुझ्न सकेनन्, ग्रहण गर्न सकेनन्। पिताले आफ्नो प्रिय पुत्र येशूमाथि पवित्र आत्मा पठाउनु भयो र बप्तिस्मा दिने यूहन्ना र तिनका चेलाहरू समक्ष उहाँलाई मसीह अर्थात् ख्रिस्ट भनी चिनाउनु भयो। तर येशू र बप्तिस्मा दिने यूहन्नाले प्रचार गरेका शिक्षालाई यहुदीहरूले अस्वीकार गरे।
येशूले पृथ्वीकै उदाहरणहरू प्रयोग गर्नुभई निकोदेमुसलाई सरल भाषामा शिक्षा दिनुभए तापनि यसलाई तिनले बुझ्न सकेनन् र येशूलाई पनि ग्रहण गर्न सकेनन्। येशूले पुनरुत्थान, स्वर्गीय रहस्यका कुराहरू, परमेश्वरको सार्वभौम इच्छा, येशूको दोस्रो आगमन जस्ता अझ गहिरा कुराहरूबारे सिकाउनु भएको भए के निकोदेमुसले बुझ्न सक्थ्यो होला? अवश्य पनि होइन। किनभने यति पृथ्वीका उदाहरणहरू प्रयोग गर्नुभई येशू ख्रीष्ट प्रभुले सरल भाषामा निकोदेमुसलाई सिकाउनु भए तापनि तिनले यति साह्रो सरल कुरालाई पनि विश्वास गर्न सकेनन्, बुझ्न सकेनन् भने येशू ख्रीष्ट प्रभुले अझ निकोदेमुसलाई गहिरा गहिरा रहस्यका कुराहरू उहाँले प्रकट गर्नुहुन्थ्यो भने त्यसले अवश्य पनि ती सबै कुरालाई विश्वास गर्न सक्दैनथे अथवा ती सबै कुरालाई बुझ्न सक्दैनथे। अब हामीहरू यो खण्डको सबैभन्दा मुख्य पदलाई पढ्न गइराखेका छौँ र मुख्य पद चाहिँ हो 16औं पद। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनभने परमेश्वरले संसारलाई दोषी ठहराउनु भने पुत्रलाई संसारमा पठाउनु भएन तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हेर्नुहोस् कति मिठो परमेश्वरको वचन। यो अद्भुत खण्डको सुरुवात व्याकरणको निपात किनभनेबाट सुरु भएको छ। अर्थात् यहाँ भनिएका सबै कुराहरूले यस अघि भनिएका सबै कुराहरूको उत्तर दिन्छ। अर्थात् यी पदहरू अनुसार अब हामी उहाँमा नयाँ गरी जन्मन सक्छौँ, हामी उहाँको राज्यमा प्रवेश गर्न सक्छौँ। बतास जस्तो स्वतन्त्र किसिमले बहने परमेश्वरका सार्वभौम इच्छा र कार्यहरूलाई हामी देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ। साथै अब उसो पवित्र आत्माको सहायताद्वारा उहाँका वचनलाई पनि बुझ्न सक्दछौँ। जब परमेश्वरले हामीलाई अनन्त जीवन दिनुहुन्छ, जब परमेश्वरले हामीलाई नयाँ जन्म दिनुहुँदछ, पवित्र आत्माद्वारा उहाँले यी सबै कामहरू गर्नुहुँदछ, पानीको बप्तिस्माद्वारा परमेश्वरले यी सबै कामहरू गर्नुहुँदछ, हामी नयाँ सृष्टि बन्दछौँ, पुराना कुराहरू सबै बितेर जाँदछन्, हामीले चाहिँ नयाँ मन हामी पाउँदछौँ, ख्रिस्टको मन हामीमा आउनु हुँदछ अथवा पवित्र आत्मा हामीमा आउनु हुँदछ र हामीलाई परमेश्वरले सबै स्वर्गीय रहस्यका कुराहरू हाम्रो अगाडि उहाँले चाहिँ प्रकट गर्नुहुन्छ र हामीलाई यी सबै कुराहरूका अर्थहरू पनि उहाँले चाहिँ बुझाइदिनु हुँदछ। हामी अन्धकारमा रहँदैनौँ, हामी असत्यमा फेरि हामी रुमली रहँदैनौँ। परमेश्वरले हामीलाई अन्धकारबाट हामीलाई ज्योतिमा ल्याउनु हुँदछ, परमेश्वरले हामीलाई असत्यबाट हामीलाई चाहिँ सत्यमा ल्याउनु हुँदछ, परमेश्वरले हामीलाई मृत्युबाट हामीलाई जीवनमा लिएर आउनुहुँदछ, परमेश्वरले सबै अभिशापका कुराहरूबाट हामीलाई आशिषमा हामीलाई प्रवेश गराउनु हुँदछ, आशिषको युगमा परमेश्वरले हामीलाई प्रवेश गराउनु हुँदछ। परमेश्वरले सबै कुराहरू किन गर्नुभयो भन्दाखेरि किनभने परमेश्वरले हामीलाई अगापे गर्नुभयो, परमेश्वरले हामीलाई उहाँको अगापे प्रेमले हामीलाई चाहिँ प्रेम गर्नुभयो र आफ्नो एकमात्र पुत्रलाई संसारमा हाम्रो बलिदान हुनको निम्ति थुमा जस्तो बनाइकन उहाँले पठाउनु भयो। अनि सबैको कुनै न कुनै मनपर्ने बाइबल पद हुन्छ, तर यो पद भने सबैलाई मनपर्ने बाइबलको प्रिय पद हो। येशू ख्रीष्टले हामीलाई परमेश्वरसितको मिलापमा ल्याउन के कस्ता बलिदान र मूल्यहरू सिकाउनु भयो, यी सबैलाई जान्न र बुझ्न आउनुहोस् हामी उहाँलाई प्रार्थना गरौँ, यी पदहरूलाई ध्यान दिउँ र यिनमा मनन गरौँ। मण्डली सुधारक प्रभु येशूका महान दास मार्टिन लुथरले यो पदलाई सम्पूर्ण बाइबलको मुटु र सानो सुसमाचार नै भनेका छन्। 16 पदमा प्रयोग भएको संसार शब्दको अर्थ सम्पूर्ण विश्व हुन्छ। यसर्थ परमेश्वरले कुनै विशेष जाति वा भाषा समूहलाई मात्र नभई सम्पूर्ण विश्वलाई नै सिद्ध प्रेमले प्रेम गर्नुभएको हो भने हामीलाई बुझ्नुपर्छ। विश्वका सबै जातिहरूलाई उहाँले एक समान प्रेम गर्नुहुन्छ र आदम र हव्वाले गरेको पापबाट आएको आत्मिक पतनबाट बचाएर सबैलाई पुरानो पाप रहित अवस्थामा फर्काउन चाहनुहुन्छ। यी सबैको निम्ति परमेश्वरलाई मानव अवतार भई पापको निम्ति बलिदान हुन यस संसारमा आउनु पर्यो। पापले मानिसलाई परमेश्वरबाट अलग गर्छ र अनन्त विनाशतर्फ धकेलिदिन्छ, तर परमेश्वरको अनन्त योजना अनुसार
परमेश्वरको थुमा येशूमाथि विश्वास गर्ने हरेक पापमाथि विजय हुन्छ र अनन्त जीवनको भागीदार बन्दछ। परमेश्वरले ठहराउनु भएको ठिक समयमै येशू यस संसारमा जन्मनु भयो, उहाँ मर्नुभयो र मृत्युमाथि विजय भई पिताको घरमा फर्कनु भयो र अहिले हामी सबै चुनिएका एक्लेसियाको निम्ति स्वर्गमा महल बनाउँदै हुनुहुन्छ। म फेरि दोहोऱ्याउन चाहदछु, उहाँले हामी सबै उहाँका चुनिएका जनहरूको निम्ति हामी सँगै रहनको निम्ति महल बनाउँदै हुनुहुन्छ र हामीलाई लिन चाँडै आउँदै हुनुहुन्छ। उहाँ पृथ्वीमा मानिसलाई दोषी ठहराउन भनी आउनु भएन, तर उहाँलाई विश्वास गरेर तिनीहरूले अनन्त जीवन पाउन् भनी आउनुभयो। तर जतिले उहाँको सुसमाचारमा विश्वास गर्दैनन् तिनीहरूको आफ्नै अविश्वासको कारण तिनीहरू दोषी ठहरिएका छन्, किनकि उहाँले गर्नुभएको यत्रो महान कार्यमा तिनीहरूले विश्वास गरेनन्। म अब 19 पददेखि 21 पदसम्म पढ्न गइराखेको छु। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूका काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछन्। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। भजन सङ्ग्रह 36:9 लेखिएको छ, किनकि जीवनको स्रोत तपाईँसँग छ, तपाईँकै ज्योतिमा हामी प्रकाश देख्छौँ। त्यस्तै भजन सङ्ग्रह 119:130 लेखिएको छ, तपाईँका वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समझ शक्ति दिन्छ। यहाँ के भनेको छ भन्दाखेरि कि फैसला चाहिँ यही हो, फैसला भइसकेको छ, परमेश्वरले फैसला गरिसक्नु भएको छ। किनभने परमेश्वरले ज्योति आफ्नो पुत्र येशू ख्रीष्टलाई चाहिँ संसारमा पठाइसक्नु भएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। परमेश्वरको ज्ञान दिने ज्योति चाहिँ संसारमा आउनुभयो, तर यस संसारका मानिसहरूले विशेष गरिकन परमेश्वरका आफ्नै जातिहरूले, यहुदी जातिहरूले चाहिँ त्यो ज्योतिमा आउनुको साटो उनीहरूले चाहिँ अन्धकारलाई नै रोजे अथवा परमेश्वरलाई चाहिँ ग्रहण गरेनन्, परमेश्वरलाई आफ्नो जीवनमा स्वीकार गरेनन्, परमेश्वरलाई विश्वास गरेनन्, परमेश्वरका वचनलाई ग्रहण गरेनन्। अनि यसको साटो तिनीहरूले परमेश्वर येशू ख्रीष्ट प्रभुलाई चाहिँ इन्कार गरे, यहाँसम्म कि यहुदीहरूले येशू ख्रीष्ट प्रभुलाई चाहिँ क्रुसमा लगेर ठागे। यसैले वचनमा लेखिएको छ, फैसला यही हो, फैसला भइसकेको छ। यदि उनीहरूले येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्थे, येशू ख्रीष्ट प्रभुमा विश्वास गरेर चाहिँ अनन्त जीवन पाउँथे भने चाहिँ उनीहरू परमेश्वरको सन्तान बन्ने थिए। तर यहुदीहरूले गरेको तिनीहरूको आफ्नै अविश्वासको कारणले गर्दाखेरि तिनीहरू दोषी ठहरेका छन्। परमेश्वर त चाहनुहुन्छ कि सबैले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वर चाहनुहुन्छ, तर पनि परमेश्वरको चाहना विपरीत यी यहुदीहरूले, यी अविश्वासीहरूले येशू ख्रीष्ट प्रभुलाई ग्रहण गरेनन् र उनीहरूको आफ्नै अविश्वासको कारण उनीहरू आफै नै दोषी ठहरिए। परमेश्वरले उनीहरूलाई दोषी ठहराउनु भएन, तर तिनीहरूको आफ्नै अविश्वासको कारणले गर्दाखेरि तिनीहरू आफै नै दोषी ठहरिए। र आज पनि जतिले येशू ख्रीष्ट प्रभुलाई ग्रहण गर्दछन्, येशू ख्रीष्टको वचनमाथि विश्वास गर्दछन्, येशू ख्रीष्ट प्रभुको प्रतिज्ञामा विश्वास गर्दछन् र त्यसलाई ग्रहण गर्दछन्, परमेश्वरले ती सबै उहाँका चुनिएकाहरूलाई परमेश्वरले अनन्त जीवन दिनुहुन्छ, अनन्त मुक्ति उहाँले दिनुहुँदछ, नयाँ बनाउनु हुँदछ, नयाँ सृष्टि उहाँले बनाउनु हुँदछ। तर यदि परमेश्वरको चाहना विपरीत तिनीहरूले चाहिँ परमेश्वरमाथि विश्वास नगरेर परमेश्वरको प्रतिज्ञामा चाहिँ अविश्वास प्रकट गर्दछन् भने अथवा परमेश्वरको प्रतिज्ञालाई चाहिँ ग्रहण गर्दैनन् भने तिनीहरूको आफ्नै अविश्वासको कारणले गर्दाखेरि तिनीहरू दोषी ठहरिनेछन्। परमेश्वरले उनीहरूलाई दोषी ठहराइ राख्नु पर्दैन, किनभने परमेश्वरले त उनीहरूलाई दोषी ठहराउनको लागि होइन, तर येशू ख्रीष्ट प्रभुमा विश्वास गरेर चाहिँ उनीहरू जीवन पाउन सक्नु भन्ने खातिर परमेश्वर पिताले चाहिँ येशू ख्रीष्ट प्रभुलाई यस संसारमा पठाउनु भयो। प्रभुलाई धन्यवाद दिन्छौँ, किनभने आज परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। हामी उहाँका चुनिएका जनहरूमा हामी पर्दछौँ। हामीले येशू ख्रीष्ट प्रभुमा विश्वास गरेका होइनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको अनुग्रहद्वारा, वचनको सुनवाइद्वारा जुन विश्वास हामीले प्राप्त गर्यौँ,
त्यही विश्वासद्वारा हामीले येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको अनुग्रहद्वारा चाहिँ हामीले अनन्त जीवन पाएका छौँ। हामीलाई घमण्ड गर्नुपर्ने कुनै पनि ठाउँ छैन, किनभने हामीले केही त गरेका छैनौँ, सबै कुरा येशू ख्रीष्ट प्रभुले गर्नुभयो। येशू ख्रीष्ट प्रभुले सबै कुरा उहाँले गरिदिनु भयो। केवल हामीले उहाँको वचनलाई हामीले चाहिँ ग्रहण गऱ्यौँ, उहाँको वचनलाई हामीले चाहिँ सुन्न हामीले इच्छा देखायौँ, हामीले तत्परता देखायौँ र उहाँको जब वचन हाम्रो कानमा पर्यो, त्यो वचन चाहिँ हाम्रो हृदयसम्म गाडियो र त्यो वचन चाहिँ एउटा बिउ जस्तो भएर चाहिँ एउटा मुक्तिको यसले चाहिँ फल लिएर आयो। 20 पदमा लेखिएको छ, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ, किनभने दुष्टहरू चाहिँ आफ्ना दुष्टतामै उनीहरू चाहिँ मग्न हुँदछन्। दुष्टहरू चाहिँ दुष्टतामै उनीहरू चाहिँ रमाउँदछन्। तर येशू ख्रीष्ट प्रभु चाहिँ त्यो सबै दुष्टताबाट मानिसहरूलाई फर्काएर जीवन दिनको लागि आउनुभएको थियो। तर ती मानिसहरूले येशू ख्रीष्ट प्रभुको त्यस बोलावटलाई स्वीकार गरेनन्, येशू ख्रीष्ट प्रभुलाई ग्रहण गरेनन्। उनीहरूलाई सबभन्दा ठुलो डर के थियो भन्दाखेरि कतै येशू ख्रीष्ट प्रभुको ज्योतिमा आयौँ भने कतै हाम्रा अन्धकारका सबै कामहरू प्रकट हुँदैनन्, त्यो डर उनीहरूलाई थियो। जसरी आदमको बगैँचामा आदम र हव्वाले जब परमेश्वरको आज्ञा उल्लङ्घन गर्दछन् र आज्ञा उल्लङ्घन गरेपछि जब परमेश्वर विरुद्धमा उनीहरूले पाप गर्दछन्, उनीहरू परमेश्वरको अगाडि आउन चाहेनन्, किनभने उनीहरूको नग्नता देखिन्छ भन्ने उनीहरूलाई चाहिँ डर थियो। आफ्नो नाङ्गोपन चाहिँ परमेश्वरलाई देखाउन चाहँदैनथे र पापको लक्षण यही नै हो। जब मानिसमा पाप आउँदछ, मानिसमा पाप आउँदाखेरि मानिसले आफ्नो पापलाई परमेश्वरबाट लुकाउने कोसिस गर्दछ। अनि उसले परमेश्वरबाट कसरी लुकाउँदछ भन्दाखेरि ऊ स्वयं परमेश्वरबाट लुकेर उसले चाहिँ आफूलाई परमेश्वरको नजिक नल्याएर परमेश्वरदेखि टाढा टाढा भागेर, ज्योतिदेखि टाढा टाढा भागेर चाहिँ उसले आफ्नो पापलाई लुकाउने प्रयास गर्दछ। 21 पदमा सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ, तर जुन मानिसले चाहिँ सत्यलाई प्रेम गर्दछ, जुन मानिस चाहिँ सत्यमा जिउन चाहँदछ, सत्य भनेको चाहिँ येशू ख्रीष्ट प्रभु, जुन मानिस चाहिँ येशू ख्रीष्टमा जिउन चाहँदछ त्यो मानिस चाहिँ उहाँको ज्योतिमा आउँदछ, उहाँको सङ्गतिमा आउँदछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिँदछ। सबै मुक्तिका कामहरू, सबै उद्धारका कामहरू परमेश्वरकै हुन्। परमेश्वरले नै मेरो जीवनमा, तपाईँहरूको जीवनमा यो अद्भुत मुक्तिको काम गर्नुभएको छ। परमेश्वरले हाम्रो जीवनलाई उहाँले परिवर्तन गर्दै हुनुहुन्छ। हामीलाई एउटा सिद्धताबाट अर्को सिद्धतातर्फ हामीलाई उन्मुख गराउँदै हुनुहुन्छ। एउटा महिमादेखि अर्को महिमासम्म हामीलाई उहाँले चाहिँ लैजाँदै हुनुहुन्छ। परमेश्वरले जुन मुक्तिको एउटा प्रक्रिया छ हाम्रो जीवनमा, उहाँले चाहिँ रातो दिन उहाँले चाहिँ गर्दै हुनुहुन्छ। र वचनमा लेखिएको छ कसरी कि हाम्रो येशू ख्रीष्ट प्रभु चाहिँ विश्वासको कर्ता पनि हुनुहुन्छ, साथसाथै विश्वासलाई सिद्धतासम्म पुर्याउने परमेश्वर पनि हुनुहुन्छ। फिलिपी 1 अध्यायको 6 पदमा त्यही लेखिएको छ कि जुन असल काम परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको छ त्यसलाई येशू ख्रीष्ट प्रभुको दिनसम्म उहाँले चाहिँ पुरा गर्नुहुनेछ, त्यसलाई चाहिँ कम्प्लिट गर्नुहुनेछ। प्रियहरू, म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँलाई अनन्त प्रेमले प्रेम गर्नुभएको छ। परमेश्वरले सबै जातिलाई उहाँले प्रेम गर्नुहुन्छ। परमेश्वरले कुनै पनि जातिलाई उहाँले छुट्याउनुहुन्न। संसारमा लगभग सायद 10,000 भन्दाखेरि बढी भाषीहरू छन् र थुप्रै जाति समूहहरू छन् र सबै भाषा बोल्ने, सबै उपभाषा बोल्ने संसारका मानिसहरूलाई परमेश्वरले नछुट्याइकन, पक्षपात नगरिकन समान रूपले प्रेम गर्नुहुन्छ र संसारका हरेक जातिलाई, हरेक समूहका मानिसलाई उहाँले चाहिँ एक छत्त उहाँले प्रेम गर्नुहुन्छ। यसै खातिर परमेश्वरले ती सबै उहाँका सृष्टिहरूलाई बचाउनको निम्ति आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। अब मुक्ति हाम्रो अगाडि परमेश्वरले चाहिँ लिएर आइदिनु भएको छ। उहाँले भन्नुभयो पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आइपुगेको छ। उहाँको राज्य यति साह्रो नजिक कहिले पनि आएको थिएन, किनभने यो राज्य चाहिँ स्वयं येशू ख्रीष्ट प्रभुले हाम्रो बीचमा ल्याउनु भएको छ, हाम्रो नजिकमा ल्याउनु भएको छ। मुक्ति हाम्रै अगाडि छ।
केवल हामीले त्यस मुक्तिलाई परमेश्वरको अनुग्रह ठानेर चाहिँ ग्रहण गर्नुपर्दछ र प्रभुलाई धन्यवाद दिनुपर्दछ। जब हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ, जब त्यसलाई ग्रहण गर्दछौँ, अनि हामी त्यति नै बेला हामी परमेश्वरको राज्यमा हामी अनन्तसम्मको लागि हामी प्रवेश गर्दछौँ। आजको अध्ययन तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँ यस अध्ययनबाट आशिषित हुनुभएको छ भने म तपाईँलाई फेरि पनि आग्रह गर्न चाहन्छु कि तपाईँले यो भिडियोलाई आफ्ना साथीहरूसँग बाँड्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस्। र यदि तपाईँले यो मेरो च्यानललाई, ग्रेस टु अल च्यानललाई तपाईँले सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने र यदि तपाईँ यो भिडियोलाई भविष्यमा तपाईँ प्राप्त गरिरहन चाहनुहुन्छ भने, यस्तै भिडियोलाई तपाईँ भविष्यमा प्राप्त गरिरहन चाहनुहुन्छ भने कृपा गरिकन मेरो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, ताकि तपाईँले यस्तै भिडियोलाई भविष्यमा पनि प्राप्त गर्न सक्नुभएको होस्। र हामी अर्को भिडियोमा फेरि पनि भेट हुनेछौँ। तबसम्मको लागि म तपाईँबाट अहिले अनुमति चाहदछु र जानुभन्दा अगाडि म एउटा छोटो प्रार्थना गर्न चाहन्छु। आफ्नो शिरहरूलाई झुकाउनेछौँ र परमेश्वरको अगाडि हामी जानेछौँ, प्रार्थना गर्नको लागि जानेछौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको यत्रो ठुलो मुक्तिको लागि, यत्रो ठुलो कृपाको लागि, प्रेमको लागि। हामीले त केही पनि गरेनौँ, केही पनि गर्न सकेनौँ, सबै कुरो तपाईँले गरिदिनु भयो। हामी केवल तपाईँलाई धन्यवाद चढाउन सक्दछौँ। यसैले हामी तपाईँलाई धन्यवाद भन्दछौँ मुक्तिको लागि, अनन्त जीवन दिनुभएको लागि। प्रभु, तपाईँले साँच्चै नै मलाई दोषी ठहराउनको निम्ति होइन, तर तपाईँलाई विश्वास गरेर मैले अनन्त जीवन पाउन सकूँ भन्न खातिर तपाईँ यस संसारमा आउनुभयो। तपाईँ प्रभुले आफ्नो वचन म कहाँ पठाउनु भयो, तपाईँको विश्वासीका दासहरू मार्फत। र तपाईँ प्रभुले जसरी फिलिपी सहरकी त्यस लिडियाको हृदयलाई खोलिदिनु भयो, मनलाई खोलिदिनु भयो, त्यस्तै गरिकन मेरो मनलाई पनि तपाईँले खोलिदिनु भयो। मैले तपाईँको वचनलाई सुन्न सकेँ, वचन मेरो हृदयमा गाडियो र त्यसले मुक्तिको फल लिएर आयो। प्रभु, म प्रार्थना गर्दछु कि तपाईँ प्रभुले साँच्चै नै जसरी तपाईँले यस संसारमा भएका सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने तपाईँ चाहनुहुन्छ। प्रभु, तपाईँले साँच्चै नै आफ्नो वचन आफ्ना दासहरू मार्फत निरन्तर पठाइराख्नुहोस् र सारा संसारले तपाईँलाई विश्वास गरोस्, सारा संसारले तपाईँ प्रभुलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनिकन ग्रहण गरोस्। प्रभु, म तपाईँलाई यही प्रार्थना गर्दछु, धन्यवाद दिन्छौँ तपाईँ प्रभुको अनुग्रहको निम्ति, येशू ख्रीष्ट प्रभुको नाममा, आमेन।